हो समाचार होइन। पार्श्वमा तपाईहरुले पोस्टरमा पनि देख्नुहुन्छ हाइवे र माइवे त्यही एउटा स्केच गरिएको छ त्यहाँ। हामीले पनि परिकल्पना के गर्यौँ भने हामी चुकेको हाम्रो जिद्दी नै हो, त्यसकारण हाइवे र माइवेको फ्युजन चाहिँ अब आवर वे बनाउनु पर्यो भन्ने चाहिँ सम्प्रेषणको यो प्रयत्न हो। तपाईँहरूको साथ र समर्थनको लागि हामी आभारी छौँ निश्चित रूपमा। कन्भर्सेसनको माध्यमबाट कन्फेसन गरिसकेपछि अब कमिटमेन्टको बेला आएको छ। त्यो कमिटमेन्ट को कसबाट कसरी आउँछ? मुख्य त अहिले एन्ट्रिम प्रेसिडेन्ट छेवाङ शेर्पालामाबाट बढी आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको प्रश्न म निरन्तर रूपमा अब लिन्छु। लगभग तपाईँको 4-5 मिनटको वक्तव्यमा एएनएको सुरुवात र यो बोस्टन घोटालापछि जुन एएनए बहुचर्चित संस्थाको रूपमा परिचित हुनु पुग्यो यसमा र सारा नेपालीको बिचमा, त्यो विषयमा पनि यहाँले जानकारी गराउनु भयो। मेरो प्रश्नभन्दा पनि मात्र जिज्ञासा, यो कुरो शैलेशजीले पनि अघि राख्नु भएको थियो, जब एएनएको मुद्दा संयुक्त राज्य अदालतको एउटा अदालतमा प्रस्तुत हुन पुग्यो, त्यसमा मुद्दा हाल्ने को थिए र प्रतिवादी को थिए, त्यो बारेमा क्लियर मान्छेकै नाम बताइदिनु हुन म अनुरोध गर्छु हामीहरूलाई। र यो अन्तरिम अध्यक्ष भनेर तपाईँलाई दुई किसिमको जिम्मेवारी न्यायाधीशज्यूले प्रदान गर्नुभएको छ, एएनएमा भएको आर्थिक घोटाला र कानुनी घोटाला या एएनएको वैधानिकताको विषयलाई तपाईँले टुङ्गो लाएर अदालत समक्ष महिना सधैँ जानकारी गराउनुपर्ने र यसको उहाँहरूले डेडलाइन यानि कहिलेसम्म तपाईँले यी दुइटै घोटालाहरूको विषयमा अदालतलाई पूर्ण रूपमा जानकारी गराएर यसको निचोड र टुङ्गो लिनुपर्ने अवस्था छ, यो विषयमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। अब यहाँको प्रश्नको जवाब चाहिँ, सबैभन्दा पहिले त मुद्दामा नाम को थिए, मुद्दाको यो कानुनी व्यवसायमा बडो विचित्र हुँदो रहेछ के तपाईँको। थुप्रै मान्छे थिए तर त्यो वकिलहरूले लेख्दाखेरि चाहिँ किन हो कि एउटा मान्छेको नाम लेख्दो रहेछ अनि त्यसपछि अल्ट भनेर अनि थुप्रै मान्छे जोड दिँदो रहेछ के भने हो अब है। तर त्यसमा हाम्रो प्रह्लाद केसीज्यू हुनुहुन्थ्यो प्लेन्टिफमा, राजर अधिकारीज्यू हुनुहुन्थ्यो, बाई द वे उहाँहरू सबै मेरो चाहिँ असाध्यै राम्रो साथी है भाइ, अनि त्यसपछि डाक्टर तुलसी जोशीज्यू हुनुहुन्थ्यो, राधा बस्नेतज्यू हुनुहुन्थ्यो, अरू को हुनुहुन्थ्यो अहिले सोच्न सकिनँ, फेरि म अहिले सोचिसकेपछि भन्न चाहन्छु। अब यतापट्टि डिफेन्डेन्टमा को थियो भन्दाखेरि त्यो मुख्य व्यक्ति चाहिँ साइमन ढुङ्गाना थियो, अनि त्यसपछि हाम्रो नाम पनि जोडिदिएछ, छेवाङ शेर्पा लामा पनि हालिदिएछ, कहाँबाट पसेको थाहा छैन हेर्नुहोस्। अनि त्यसपछि धीरेन गुरुङ भन्ने भाइ थियो, त्यसपछि डाक्टर सुदीप महर्जन थियो, अनि त्यसपछि सम्झिहाल्नु भने म यहाँलाई भन्छु। अब दोस्रो यहाँले चाहिँ मलाई भन्नुभयो कहिलेसम्म ठाडो भाषामा भन्दाखेरि त प्रेसिडेन्ट अदालतले घोषणा गर्यो त भन्ने हो नि त होइन हजुर? त्यो सम्बन्धमा म मेरो शब्दमा भन्न चाहदिनँ, अदालतकै शब्दमा भन्न चाहन्छु। बोथ पार्टिज एग्री द्याट नम्बर वान, Tsewang Sherpalama shall resume as the interim president of Association of Nepalis in the Americas, hereafter ANA, full stop. अदालतले तोकेको छैन कहिलेसम्म म प्रेसिडेन्ट हुन सक्छु, तर अदालतको पनि यो आर्टिकलहरूलाई व्याख्या गर्दाखेरि अर्थ नलागेमा अर्थ लगाउँदो रहेछ नि त लोयरहरूले होइन तपाईँको। अब यहाँ अहिले यसो हेर्दाखेरि यहाँ अधिवक्ताहरू 3 हुनुहुन्छ, सायद प्रश्न उहाँहरूलाई पनि जानुपर्ने हो कि मेरो मिति कहिलेसम्म हो भनेर यो अदालतको व्याख्या अनुसार। त मैले चाहिँ के बुझेँ भन्दाखेरि कहिलेसम्म मेरो चाहिँ मलाई यो अधिकार छ, यो जिम्मेवारी दिएको छ भन्दाखेरि, नम्बर 2, Tsewang Sherpalama विल ह्याभ द अथोरिटी टु एपोइन्ट interim executive board members to assist with the day-to-day operation of ANA. Number 3, in order to come in financial and legal compliance with state and federal law. Number 4, Tsewang Sherpalama shall have the authority to hire legal and or financial consultant to assist in bringing ANA into legal and financial compliance with state and federal law. अर्थात् म एउटा साधारण
थपक्क बसिरहेको मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा, जबसम्म एएनए कम्प्लिट लिगल र फाइनेन्सियल कम्प्लायन्समा आउँदैन त्यो जिम्मेवारी मलाई अदालतले दिएको बुझ्दछु। यदि योभन्दा अन्य अर्थ लाग्छ भने यहाँ भएका अधिवक्ताहरूलाई यसको जाने प्रश्न गरिदिनु म पनि अनुरोध गर्दछु। धन्यवाद। दुर्गा भोटेलजी, मैले सोध्न खोजेको एउटा प्रश्न के थियो भने, जुन त्यो हिसाब किताब छ एएनएको र एएनएको आफ्नो रेकर्ड्स, पुरानो रेकर्डहरू छ कि छैन, पहिलो प्रश्न। दोस्रो प्रश्न, छ भने त्यो कहाँ राखिया छ? तेस्रो प्रश्न, त्यो अन्डर द ल, स्टेट अथवा फेडरल दुइटै ल अनुसार एएनएले यसका मेम्बरहरूलाई हेर्न दिनुपर्छ, सर्टेन टाइम तोकेर सबै हिसाब किताब, त्यहाँभित्र भएको सम्पूर्ण कुराहरू जे छन्, जे पेपरहरू, जस्तो अहिले यो भनौँ न यही लिटिगेसनकै पेपरहरू पनि फाइलमा हुनु पऱ्यो एएनएको भने, यसका मेम्बरहरूले एक्सेस त्यो कहाँ, कहिले र कसरी पाउन सक्ने हो, त्यो केही छ कि छैन? नम्बर वान, फेरि पनि एकचोटि म गिरिजाजीको कुरालाई चाहिँ टिप्पणी गर्न चाहन्छु। त उहाँले भन्नुभयो यो युनिटीको क्रममा पूर्व अग्रजहरूको राम्रो कामहरूको बारेमा केही छ कि, उहाँले गर्दै गरेको छैन कि, अथवा छ कि केही मैले मन्तव्य भनिदिनु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो सम्बन्धमा म यहाँहरूलाई के भन्नु छु भन्दाखेरि, पूर्व अग्रजहरूले गर्नुभएको प्रगति, एएनएमा गर्नुभएको प्रगति, नेपाल र नेपाली समाजमा जाने गर्नुभएको सेवा, उहाँहरू समेतले पनि पब्लिकलाई जानकारी दिनु नसक्नु भएको कुराहरू, आज हामी अहिलेको अन्तरिम कार्य समितिले एएनए अनलाइन डट अर्गमा राखेका छौँ। दोस्रो कुरो, हिसाब किताब 27 वर्ष अगाडिको हिसाब किताब कहाँ छ अहिले मलाई पनि थाहा छैन, कोसँग छ त्यो मलाई पनि थाहा छैन। जानकारी अनुसार हरेक दुई दुई वर्षको प्रेसिडेन्टको घरको बेसमेन्टमा छ भन्ने कुरा जानकारी चाहिँ प्राप्त भएको छ, त्योभन्दा बढी मलाई अरू थाहा छैन। तर विगत 3 वर्षमा जब म एएनएमा प्रवेश, फेरि रिप्रवेश गरे, विगत 3 वर्षको हिसाब किताब पाई पाई, आना आना, कहाँ खर्च, कहाँबाट आएको पैसा हो, कति पैसा आयो, कहाँ खर्च भएको छ, एएनए अनलाइन डट ओर्गमा छ। तपाईँको कानुनी डेफेमेसनको कानुनी उपचार भएको थियो, एकजना पत्रकार मित्रले, जो उहाँले आफूलाई पत्रकार ठानुहुन्थ्यो, उहाँले जाने त्यहाँ उहाँकै आफ्नो जाने वेबसाइटमा के भनेर लेख्नुभएछ भन्दाखेरि, शेर्पाको छोराले लामालाई 10,000 एएनए ट्याक्सस कन्भेन्सन बेचियो भनेर नेपाली भाषामा लेख्नुभएको छ। तपाईँले जाने बडो डेफेमेसन गर्नुभएको रहेछ मेरो। मलाई एउटा छोटो माफी भए पनि पर्सनली इमेलमा चाह्यो तपाईँबाट, उहाँले मेरो कुरालाई सुन्नु भएन। मैले चाहिँ नि उहाँलाई भने म एउटा फ्रेन्डली चिठी पठाउँदैछु है तपाईँलाई, यसको कन्सिक्वेन्सेस कतातिर जान्छ तपाईँले नै मूल्याङ्कन गर्नुहोला, मैले एउटा फ्रेन्डली चिठी पठाएँ। यसरी प्रक्रिया अगाडि गर्नु, प्रक्रिया अगाडि गइसकेपछि कानुनविदले मलाई भन्नुभएको थियो, यस्तो खालको डेफेमेसनमा म एउटा चाहिँ समाजसेवा गर्ने मान्छेको कति डेफेमेसनको मूल्य हुन्छ, अब त्यो डेफेमेसनको मूल्य कसरी हुन्छ मलाई पनि थाहा थिएन कि, तपाईँको गर्दाखेरि 300,000 हुन्छ अरे तपाईँको। त्यसपछि उहाँ डाक्टर शङ्कर प्रसाद शर्मा हाम्रो एम्बेसडरज्यूकोमा पुग्नुभयो, शङ्कर प्रसाद शर्माज्यूले मलाई भन्नुभयो, छेवाङजी ल यसलाई चाहिँ नि जसरी भयो भने मिलाइदिनु पऱ्यो। मैले भने सर हजुर भनेको अमेरिकामा हाम्रो लागि प्राइम मिनिस्टर पनि तपाईँ नै, राष्ट्रपति पनि तपाईँ नै, जज पनि तपाईँ नै, नेपालीको लागि तपाईँले नै भनिदिनुहोस् कसरी मिलाउनु पर्छ, मलाई त मलाई आपत्ति छैन। र उहाँले नै सेटलमेन्टमा ल्याइदिनु भयो। धन्यवाद।
म प्रश्नहरू निरन्तर लिन्छु. माइक्रोफोन एकचोटि त्यहाँ पुर्याइदिनु होला, म देखिरहेको छु. सीता खरेलज्यू. धन्यवाद शैलेशजी. मेरो प्रश्न पनि छेवाङजीलाई चाहिँ जाँदैछ. यो बोस्टनमा अलिकति हाम्रो चाहिँ श्रीजीले उठाएको कुरासँग नजिक छ. बोस्टन कन्भेन्सनमा को भएको घाटाको एमाउन्ट चाहिँ झन्डै 80% टुङ्गोमा पुगेको छ भनिरहनु भएको छ. र त्यति बेला हामीले सुन्नमा आएका कुरा मात्रै यहाँ मैले राख्दैछु कि प्रोग्राम सञ्चालन गर्ने सञ्चालकको हैसियतले त्यो आयोजकहरूले के कति एमाउन्ट चाहिँ छुट्याएर त्यहाँ दिनपर्ने हो, त्यो दिँदाखेरिको चेक चाहिँ फेक भयो भनेर पनि मुद्दा त्यहाँ दायर भएको थियो. र त्यो मुद्दा चाहिँ फेरि चाहिँ फैसला भयो र जसले मुद्दा दिनुभएको थियो उहाँ चाहिँ हार्नुभयो भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको थियो. र वास्तविक त्यो कुरा हो कि होइन, किन भन्दा यहाँ हामी गर्दैछौँ, भोलि फेरि त्यस्तो खालका कुराहरू चाहिँ भनौँ न अलि प्रोत्साहित नहोस्, निरुत्साहित गरेर जानपर्छ भन्ने अर्थका निम्ति मैले उहाँ तपाईँबाट यसको उत्तरको अपेक्षा गर्छु. र अर्को कुरो 2012 टेक्सास एएनए कन्भेन्सनमा मलाई थाहा छैन तपाईँहरूको यो साङ्गठनिक मतलब हजुर अध्यक्षै हुनुहुन्छ र हजुरले एउटा कमिटी निर्माण गर्दाखेरि के कसरी निर्माण गर्ने अधिकार पाउनुभएको थियो र निर्माण गर्नुभएको थियो. र त्यति बेला त्यो कन्भेन्सन चलिरहेकै बेलामा हामीले पत्र पत्रिका मार्फत सुन्यौँ कि त्यहाँको उपाध्यक्ष रहनुभएको एम पाठक लगायत बाला घिमिरेहरू एकैचोटि उहाँहरूले अब कन्भेन्सनको जुन कन्भेन्सन सञ्चालन भइरहेको छ त्यो सञ्चालनको प्रक्रियामा असहमत जाहेर गरेर राजीनामा दिनुभएको थियो. सबैभन्दा पहिले त अलिकति सजिलो प्रश्नहरूलाई पन्छाइदिइहालौँ. चेक फेकको मुद्दा, बोस्टन कन्भेन्सनमा चेक फेकको मुद्दा भन्ने मैले कहिले पनि सुनेको छैन, त्यो सत्य होइन. चेक फेकमा कुनै पनि मुद्दा लागेको थिएन. अब जहाँसम्म तपाईँले हेम पाठकजी र बाला घिमिरेज्यूको चाहिँ इस्युलाई प्रश्न गर्नुभयो, सडकमा हो हल्ला थुप्रै छन् तर सडकको हो हल्ला म सुन्नै सक्दिनँ. किन सुनेर साध्य पनि हुँदैन. वास्तविकता के हो भन्दाखेरि टेक्सासको कन्भेन्सन अर्गनाइजिङ कमिटीमा टेक्सासमा रहेको एउटा संस्थाले पनि हामीले यो कन्भेन्सन पहिले पनि हामीले गरेको हो, यसपालि पनि हामीलाई दिनुपर्छ भनेर उहाँहरूले मलाई नै फोन गरेको थियो. मैले उहाँहरूलाई जवाफमा के भनेको थिएँ भने एएनएले कन्भेन्सन कसलाई दिनुपर्छ कसलाई दिनुपर्छ पर्दैन त्यो एएनएको संस्थागत अधिकार हो, तपाईँहरूको जबरजस्तीले हुँदैन भनेर प्रश्न भने, किनभने म त ब्ल्याक एन्ड व्हाइट मान्छे. अनि त्यसपछि उहाँहरूले दोस्रो पहलमा के भन्नुभयो भन्दाखेरि त्यसो भए मलाई चाहिँ यो कन्भेन्सनको चेयरम्यान दिनु पर्यो भनेर त्यो संस्थाकोमा प्रेसिडेन्टले भन्नुभयो. मैले भने त्यो दादागिरी पनि मसँग चल्दैन, एएनए कन्भेन्सनको चेयरम्यान को हुन्छ भन्ने कुरा एएनएको आधिकारिक डिसिजन एक्जिक्युटिभ बडीबाट आउने हो. त्यसपछि उहाँहरूले के भन्नुभयो, यो एएनए कन्भेन्सनबाट आएको नाफाहरूमा हामीलाई पनि केही पाउन सकिन्छ कि? मैले भने तपाईँहरू नेपाल र नेपाली संस्था हो, नेपालीहरूको लागि उद्धार गर्ने संस्था हो, त्यो चाहिँ हुनसक्छ, केही आर्थिक आम्दानी तपाईँहरूको संस्थालाई पनि चन्दा कन्ट्रिब्युसन गरिनेछ. त्यसपछि त्यो हुँदा हुँदा पनि उहाँहरूलाई चेयरम्यान नपाउँदाखेरि, उहाँहरूको त्यो संस्थाको प्रेसिडेन्टलाई चेयरम्यान नपाउँदाखेरि र त्यो संस्थाले कन्भेन्सन गर्न नपाउँदाखेरि हेम पाठकजीलाई चाहिँ एउटा दोधारमा पर्नुभएको थियो. त्यसपछि कन्भेन्सन सकेको 2 महिना पछाडि उहाँले मलाई फोन गरेर भन्नुभयो, सवाङजी यस्तै हो, सरी तपाईँसँग कुनै पनि कुरामा चाहिँ म काम गर्न चाहन्छु तर एएनएबाट म राजीनामा दिन चाहन्छु. भलेन्टियर काममा कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन, व्रत अनुरोध पनि गर्न मिल्दैन कि? मेरो विचारमा भलेन्टियर भनेको समय छ भने, रिसोर्सेस छ भने गर्ने त हो नि, तपाईँको इच्छा छ भने गर्ने त हो नि. मैले हेम सर हजुरको त्यही इच्छा छ भने ठिकै छ,
हामी अगाडि बढ्दै जान्छौँ भनेको हो। त्यसपछि बाला घिमिरेज्यू आउनुभयो अर्को रिजाइनेसनको लाइनमा। त्यसको कारण के थियो भन्दाखेरि, मैले यहाँहरूलाई अघि नै भनिहालेँ, संस्था वैधानिक ढङ्गमा चल्नै पर्छ, यो मेरो मान्यता छ। उहाँ विभिन्न मिटिङमा जाने आउनु भएन, मैले स्पष्टीकरण मागेँ, स्पष्टीकरण माग्दा माग्दै उहाँले चाहिँ राजीनामा दिनुभयो। मैले उहाँलाई पनि शुभकामना दिएँ। त्योभन्दा ठुलो कुरो केही पनि छैन, उहाँहरू अझै पनि मेरो घनिष्ठ मित्र हुनुहुन्छ, म पनि उहाँहरूलाई फोन गर्छु, उहाँहरूले पनि मलाई फोन गर्छ, धन्यवाद। अहिले अर्को प्रश्न अब अहिले यहाँ लिँदैछु, विष्णु सिंह बैज्यू। नम्बर वान, तपाईँको एएनएको विधान छ कि छैन? विधान छ भने विधानमा स्पष्ट होला कति कुन कुन टाइममा चाहिँ तपाईँको चुनाव गराउने भन्ने कुरा, त्यो अनुसार चाहिँ जवाफ दिनु होला एउटा विधान अनुसार। अब फाइनेन्सियल क्वेसन, अब आर्थिक आउँछ, आर्थिक प्रश्न। तपाईँको यसो अहिले भर्खर कुरा सुन्दाखेरि तपाईँ चाहिँ 501c3 आइआरएसको 501c3 एनजिओमा दर्ता हुनुभएको छ, नन प्रफिटमा, यसो सुन्दाखेरि हो कि होइन आइएम नट स्योर है, तपाईँले भनेअनुसार मैले त्यो बुझेँ। त्यो हो भनेदेखि अहिले जुन 2013 हो, 2012 तपाईँले 990 फाइल गरे हुनुपर्छ आइआरएसमा ट्याक्स रिटर्न। तपाईँले त्यो फाइल गरेका छ भनेदेखि त्यही हेरेर हामी यहाँ अमेरिकामा पढे लेखेका मान्छेले इजिली बुझ्छ तपाईँको संस्थाको फाइनेन्सियल इरेगुल्यारिटी तपाईँले त्यहाँदेखि सल्भ गराएको छ कि छैन भन्ने कुरा त्यो हेरेर बुझ्छ, त्यो तपाईँले फाइल गराएको छ कि छैन त्यो जवाफ दिनुहोस्। छ भनेदेखि कहाँ गएर हेर्ने हो, किनभने त्यो त पब्लिक डकुमेन्ट हो, कसैले खल्तीमा हालेर लिएर हिँड्ने कुरो होइन। एनी वान क्यान सी द्याट चेक चेक द्याट डकुमेन्ट हो कि, सबैले गर्न सक्छ। धन्यवाद। एएनएको कोड अर्डर फेब्रुअरी 12 तारिक 2012 दिएको हो, त्यो पहिलो प्रश्नको क्वेसन। सेकेन्ड कुरा, एएनएको बायोलो छ र त्यो पनि एएनए अनलाइन .org गएर हेर्नु होला, एएनएको बायोलो छ। त्यो एएनएको बायोलो चाहिँ नि नर्मल प्रोसिजर अनुसार चाहिँ नि जुन एउटा कार्य समिति एजिएममा बनाइने भन्ने थियो त्यो छैन। त्यो एएनएको बायोलो चाहिँ एटर्नी जेनरल अफ डिस्ट्रिक्ट अफ कोलम्बियाले बनाएको बायोलो हो, किनकि 2002 सालमा चाहिँ नि एएनए रद्द भइसकेपछि पुनः नवीकरण गर्दाखेरि त्यो 2002 लिएर चाहिँ जबसम्म नवीकरणको अवस्थाको सम्मको बायोलोको औचित्य रहँदैन भनेर एटर्नी जेनरलले भनेको हुँदाखेरि एटर्नी जेनरलकै मार्गदर्शनमा चाहिँ एटर्नी जेनरलले नै एप्रुभ गरेको बायोलो त्यहाँ राखेको छ। चुनाव हुन्छ हुँदैन, यसरी भनौँ, हाम्रो मान्यता छ चुनावले एएनएलाई मात्र होइन थुप्रै नेपाली संस्थालाई प्रगतिको बाटोमा रोकेको जस्तो देखिन्छ। यो जुन एएनएको चाहिँ यो वर्षको चाहिँ पोहोर सालको, यो वर्षको त मिल्दैन, पोहोर सालको फाइलिङ गरेको छ कि छैन, छ, त्यो तपाईँले आइआरएसमा हेर्न सक्नुहुन्छ। यो वर्षको मात्र नभएर हामी यो कार्य समितिले 1993 समेत त्यहाँदेखि सबै हामीले नै गरेको हौँ। प्रश्नहरू निरन्तर रूपमा छ, म नर्मदा छेत्रीज्यूलाई। एएनएबाट अब 27 वर्षसम्मको कुरा त थाहा भएन, अब अहिलेको यो पालिदेखि तपाईँहरूको कुनै पनि आयस्रोतबाट कुनै इमर्जेन्सी फन्ड बनाउन सक्नुहुन्छ? कारण चाहिँ नेपालीहरू धेरै बढेको छ र नेपालीहरूको अवस्था पनि धेरै बिग्रिँदो पनि छ होइन, तर सप्रेको सबैले देख्छ होला, यो कन्भेन्सनमा पनि सकिएको मान्छे मात्रै पुग्छ, धेरै मान्छेहरू चाहिँ हस्पिटलबाट जान सक्दैन, उनीहरूलाई खाना छैन होइन, धेरै कुराको अप्ठ्यारोहरू छ, दिनदिनै मान्छे मर्ने क्रम पनि बढिरहेको छ, लास जलाउने लास पठाउने, त्यस कारणले गर्दाखेरि यो ठुलो संस्थाबाट यो सानो कुनै एउटा इमर्जेन्सीको कुराहरूको पनि राख्नुहुन्छ कि भनेर मेरो अनुरोध। थ्याङ्क यू, धन्यवाद। गिरिजा दाईको चाहिँ अनुरोधतिर जाने प्रयास गरेको थिएँ, तर म छिवाङ शेर्पालामा जहिले पनि महिलाहरूलाई पहिले प्राथमिकता दिनुपर्छ भन्ने मर्यादामा रहेको कारणले गर्दाखेरि यहाँकै प्रश्नपट्टि पहिले जान चाहन्छु। अवश्य नै छ, एएनएको इमर्जेन्सी फन्ड हामीले चाहिँ 2 वर्ष अगाडि यहाँ अमेरिका र क्यानाडामा रहेको नेपालीहरूलाई सहयोग गर्ने हेतुले एएनए इमर्जेन्सी फन्ड भनेर अघि एकजना दिदी बहिनीले भन्नुभएको थियो, उहाँको नाम हेम पाठकज्यूकै अध्यक्षतामा हामीले त्यो फन्ड राख्न खोजेका थियौँ। यहाँ अमेरिकामा कोही बिमारी भयो, कोही दुर्घटनामा पर्यो भने चन्दा माग्ने प्रक्रिया मैले धेरै देखेको छु,
तर त्यो चन्दा माग्नेको ब्याकग्राउन्ड हेर्दाखेरि काठमाडौँमा चाहिँ नै नौ रोप्ने जग्गा भएको चन्दा माग्नेहरू पनि मैले यहाँ देखिरहेको छु. कारण सिर्फ दुर्घटनामा पऱ्यो मलाई पैसा चाहियो, त्यो हाम्रो मान्यता हुने छैन. हामीले एम्बेसडर सरलाई के बिन्ती चढाएको थियौँ भन्दाखेरि कुनै पनि समयमा कसैलाई दुर्घटना पऱ्यो भने सबैभन्दा पहिले कहाँ जानुपर्छ भन्दाखेरि एम्बेसीमा जानुपर्छ. त्यो राष्ट्रको एम्बेसी यहाँ हुँदा हुँदै हामी सङ्घ संस्थामा पहिले आउने होइन तपाईँ. दोस्रो कुरो, एम्बेसीले एएनएलाई कन्ट्याक्ट गर्नुपर्छ र एम्बेसीले भेरिफाई गर्छ कि त्यो दुर्घटनामा परेको मान्छेको नेपालमा रहेको सर सम्पत्ति बेचेर पनि आफ्नो आर्थिक समस्यालाई समाधान गर्न सक्दैन भने अनि अवश्य पनि एएनएले हेर्नेछ भनेर चाहिँ हामीले सहमति गरिरहेका छौँ. एएनएको कन्भेन्सनलाई कसरी सफल बनाउने, कसरी सबैजनालाई हामीले हातमाल गर्ने भन्ने कुरामा हामी लाग्नुपर्छ जस्तो लाग्छ. र मेरो फेरि यो प्रश्न चाहिँ छेमाङ दाले त्यही छ, यो इलेक्सनको बारेमा चाहिँ तपाईँले तपाईँको धारणा अघि गिरिजा दाले पनि छोड्यो, म त्यसमा थप गर्न चाहन्छु. तपाईँको धारणा के छ, कहिलेसम्म तपाईँले यो संस्थालाई तपाईँको भनौँ न तपाईँ यो सही उसको इलेक्सनको प्रक्रियाद्वारा कहिलेसम्म तपाईँले यो गर्ने एउटा निर्णय योजना बनाउनु भएको छ त्यो पनि हामीलाई स्पष्ट पारिदिनु होला भन्ने मलाई आशा गरेको छु. धन्यवाद. धन्यवाद आनन्द विश्वज्यू. म प्रश्न निरन्तरले छु. प्रश्नभन्दा अगाडि यो छलफलको क्रममा सम्प्रेषण सञ्चालन गर्ने क्रममा विविध व्यक्तित्वहरूसँग कुरा गर्दै जाँदाखेरि एउटा फरक धारमा त्यसमा अघि कानुनी उपचार भनियो, त्यस अन्तर्गत परेका एउटा व्यक्तित्वसँग मेरो निरन्तर वार्ता भयो. अहिले उहाँ यहीँ हुनुहुन्छ, मनमोहन सिंह घिमिरेजी. उहाँलाई एकचोटि माइक दिनुहोला, उहाँको अलिक फरक विचार छ, प्रश्न छ कि जवाब छ के छ, एकचोटि तपाईँको पनि कुरा राखिदिनु होला यही बेलामा. अनि म निरन्तर म प्रश्न लिन्छु एकछिनमा, यही बेलामा अलिकति आराम पनि हुन्छ छेवाङ शेर्पा लामाज्यूलाई. मेरो प्रश्न के भने, हामी जस्तो युवाहरूलाई किन निरुत्सत के भन्छ निरुत्साहित म अलि शब्द नजानेर होला, निरुत्साहित गर्ने प्रक्रिया भएको हो कि, अथवा चाहिँ मलाई चाहिँ त्यही हो मुद्दा आयो होइन, मुद्दा दिनुभयो धन्यवाद, पछि डिसमिस पनि आयो, कसरी आयो खै कुनै अब मुद्दा गरिराख्नु पर्थ्यो कि, मैले त सरेन्डर गर्न चाहिनँ, मैले चाहिँ तपाईँको लयरलाई पनि पठाएको एउटा चिठी, प्लिज विथड्र दिस केस बिकज आइ एम नट इन्भल्भ इन अल दिस. तर मेरो समय गयो राइट, के भन्छन् अरे मलाई चाहिँ ह्युमिलिएट फिल पनि भएको छ राइट. यु हेभ युआर ग्रेट पर्सनालिटी भन्नुभयो राइट, यु हेभ बिन इन्भल्भ इन, मैले यो तितक्तता व्यक्त गरेको होइन कि, वाइ यु विथड्र देन अगेन क्या, प्रश्न थियो वाइ मी होइन भनेको त, किन प्रश्न यतिमै किन मुद्दा पाएँ, किन चाहिँ त्यो फेरि मैले त जजलाई पठाएँ, फेरि किन डिसमिस भएर आयो, मैले बुझ्नै सकिनँ क्या. धेरै बोस्टन कन्भेन्सनको हल्ला पनि चल्यो, त्यस हल्ला पनि गरेको थियो र साथीहरूले धेरै त्यसलाई बढाइ चढाइ पनि गर्नुभयो होइन. ठिकै छ, अब हाम्रो छेवाङ दाईले 28 वर्षपछि यहाँ अब जस कोर्टबाट एएनएको अध्यक्ष चुन्नु पाएकोमा हामी गौरवित छौँ, किनकि हामी नेपाली रहन्छ, कोर्टमै गएर अध्यक्ष बनाउनु पऱ्यो उहाँलाई, दुःख लाग्दो कुरा, यत्रो नेपाली 2,00,000 नेपाली अमेरिका नर्थ अमेरिकामा छ होइन. दोस्रो कुरा, बोस्टन कन्भेन्सनमा जसरी घाटा भनेर साथीले भन्नुभयो र एउटा संवादले हुन्छ नि दाईले सबैसँग अब मुद्दै मात्र हालेर त्यो साथीहरूलाई अटर्नी फी भनेर उठाउनुको कारण के हो, त्यसले संवाद कसरी देखिन्छ, त्यो कहाँबाट सत्य हो, त्यो पनि एक्चुली उहाँ तपाईँले प्रश्न पारिदिनु होला दाइ होइन. अनि जुन कुरामा भोलिन्टियरली सहयोग गरे हामीले पनि 4 दिनसम्म 5 दिनसम्म बोस्टन कन्भेन्सन गऱ्यौँ होइन, पार्ट म पनि एउटा कन्भेन्सनमा एउटा भोलिन्टियरली रोल मैले नि दिएको थियो, सायद त्यो कुरा दाइलाई पनि अवगत हुनुहुन्छ होइन. त्यस बेला जुन टाइममा म यहाँहरूलाई जति जसरी यहाँहरूलाई त्यो फियर छ, मेरो आफ्नो उसबाट भन्न के चाहन्छु भने, बोस्टन कन्भेन्सन घाटा हुनुमा बोस्टन जिबिएनसीको कुनै पनि दोष छैन, सबै एएनए र एनआरएनको दोष छ, उहाँहरूको त्यो बिचमा लडाइँ लडिरहेको थियौँ, एएनएको चुनाव पनि त्यही बेला हुनुपर्ने र एएनएले त्यही बेला एनआरएन पनि हुनुपर्ने, एनआरएनको फेरि एएनएले एएनए नेसनल एनआरएन भनेर दर्ता गर्यो, यो कुरा छेवाङ दाईले राम्रोसँग बुझ्नु भएको छ होइन. मैले त्यो टाइम पनि भने तपाईँहरू यो राजनीति गर्ने हो भने यो कन्भेन्सनको टाइम होइन, छुट्टै टाइममा गर्नुहोस् भनेर हाम्रो उसमा मैले कुरा पनि गरेको थियो, इभन साइमनजी यहाँ हुनुहुन्न, मेदिनी यहाँ हुनुहुन्न, त्यो आफ्नै ठाउँमा छ, प्रहलाद केसी त यहाँ हुनुहुन्न, तर जुन कुरा त्यो राजनीति उहाँहरूको एउटा इन्ट्रेस्टले गर्दाखेरि बोस्टन कन्भेन्सन घाटा भएको, वास्तविकता भएको त्यही होइन.
त्यस कारणले अनि दाइले जुन भन्नुभयो यो चाहिँ इलेक्सन मार्फत गर्नुपर्छ सेलेक्सनबाट हुँदैन भन्नुभयो यो चाहिँ कता कता मलाई आफैले नपज्ने कुरा सायद कति यहाँ उपस्थित मित्रहरूलाई पनि त्यो कुरा कति कुराहरूले नपर्न सक्ला जुन टाइममा हाम्रो छेवाङ दाई आफै एनआरएनको इलेक्सनको कमिसनर भएको थियो त्यो बेला कुन चाहिँ ठाउँ गएर तपाईँ कोही साथीहरूले भोट हाल्नु भएको थियो एनआरएनमा हालेको थिएन त्यहाँ कुठैबाट सेलेक्ट भएको थियो त्यस कारणले यहाँलाई एप्लाई नहुने अरूलाई एप्लाई हुने चाहिँ त्यो हुँदैन यदि संवादबाट हुने सबैले संवाद सबैले इलेक्सन गर्नु पाउनुपर्छ त्यो मात्रै हो यदि दाईले त्यसको लागि क्लियर गरिदिनु होला तर बोस्टन कन्भेन्सन वास्तविकता त्यो जसरी सेलेक्ट भयो मुद्दा हाल्यो के गर्यो त्यो दाई उहाँलाई आफैले थाहा होला थ्याङ्क यू बोस्टनबाट आएर आफ्नो कुरा राखिदिनु भयो इमान्दारिताका साथ त्यही नै संवाद हामीले थालन गरेको अब तिनवटा प्रश्नहरू सरस्वती बाँकी छ सबैको सुनिसकेपछि एकमुष्ट जवाब दिएर आजको कार्यक्रम हामीले बिट मार्नुपर्छ म दुई तिनवटाको क्वेसन राख्न चाहन्छु यो अध्यक्षजीलाई र हाम्रा एएनएका साथीहरूलाई एएनएको आर्थिक घोटाला भएको हो कि होइन एएनएमा आर्थिक घोटाला भएको छ कि छैन हो भने अध्यक्षको नाताले कहाँ कसरी कोबाट र कहिले किन भयो यो स्पष्ट स्पष्ट कुनै पनि नलुकाइकन स्पष्ट हाम्रो अगाडि पारिदिनु न हार्दिक अनुरोध गर्दछु पहिले घोटाला सोटाला के गर्नुभयो छेवाङ दाईलाई बधाई छ अध्यक्ष हुनुभएकोमा मेरो क्वेसन चाहिँ समीर दाईलाई पनि छ छेवाङ दाईलाई पनि छ मैले देखेको अब यो 17-18 वर्षमा म यो देशमा आएको भयो यो एनआरएनको मैले आजकल जान्न एकदम स्पष्ट भनिदिन्छु यहाँ सबैजनालाई तर योपालि म जान्छु किनकि मेरो होस्टमा भइरहेछ यहाँ होइन म योपालि डेफिनेटली जान्छु तर के भन्दाखेरि कुरा के आउँछ भने यो एएनएको जुन अधिवेशन हुन्छ हाम्रो यो चाहिँ अधिवेशन हो कि डिस्को थिएको एएनए भनेको एउटा नेपालीहरूको साझा संस्था हो होइन नेपालीको संस्था भएपछि त अब त्यो घोटाला हुने मान्छेलाई पद चाहिने त्यो सबै हुन्छ सदाबार कुरा हो त्यो हाम्रो नेपालदेखि नै सिक्यौँ हामीले पनि त्यही गर्छौँ अहिले त्यो भएर चाहिँ प्लिज जुन यो रातिको झगडा हुने यो रक्सी खाएर बवाल गर्ने यो मेरो सुझाव मात्रै हो है यो कुरा चाहिँ रोकिदिनु होला कमसेकम हाम्रो अधिवेशन सक्सेस होस् धेरै राम्रो होस् धेरै पार्टिसिपेन्ट आओस् नेपाली युवाहरूले धेरै कुरा नेपाल बारेमा आर्थिक रूपमा होस् या व्यापारिक रूपमा होस् या कुनै पनि किसिमले सामाजिक रूपमा होस् सिकोस् यो भन्न चाहन्छु धन्यवाद सर थ्याङ्क यू सो मच अन्तमा फेरि म अहिलेका इन्ट्रिम प्रेसिडेन्ट छेवाङ शेर्पालामालाई यी समूल प्रश्नहरूको जवाफ दिन यहाँ फेरि दुःख दिन्छु छेवाङ शेर्पालामा धन्यवाद म मनमोहनजी सबैभन्दा पहिले त एएनएको तर्फबाट यहाँलाई हामी माफ माग्न चाहन्छु प्रश्न बाँच्नु दोस्रो कुरो त यहाँको नाम कसरी जोडियो भन्दाखेरि जब एएनए एसोसिएसन अफ नेपालीज इन अमेरिका एक्ज्याक्टली द सेम वर्ड सेम सेन्टेन्स एएनए भन्ने एउटा संस्था टेक्सास राज्यमा दर्ता गरियो एएनए एसोसिएसन अफ नेपालीज इन अमेरिका भनेको एसोसिएसन नेपालीज इन अमेरिकाकै ट्रेडमार्क नाम हो त्यो सिलसिलामा चाहिँ कसले गरियो भनेर भन्दाखेरि तपाईँको नाम पनि त्यहाँ परेको देख्यो हामीले हालेको होइन तपाईँलाई थाहा छ कसले राखेको भनेको एटर्नीको काम मैले गर्ने होइन एटर्नीले तपाईँलाई त्यो चिठी पठाइन् तपाईँले एटर्नीलाई जवाफ दिनु आफ्नो कर्तव्य गर्नुहुन्छ जसलाई जवाफ दिनुभयो तपाईँ निर्दोष मान्छे हुनुहुन्थ्यो तपाईँले आँट गर्नुभयो त्यसको लागि पनि मेरो सल्युट तेस्रो कुरो जैने मेरो काम हो अघि गिरिजा गौतमजीले भन्नुभएको अनुसार अर्गनाइजेसनको हित र अर्गनाइजेसनको इन्ट्रेस्ट प्रोटेक्ट गरेको मैले हजुरलाई चिन्दा पनि चिन्दिनँ हजुरले मलाई कहिले दुःख दिनुभएको पनि छैन मेरो हजुरलाई दुःख दिने नियत पनि थिएन त्यस कारणले गर्दाखेरि यसै सन्दर्भमा अहिलेको लागि डिटेलमा नजाउँ तर एएनएको तर्फबाट तपाईँलाई हामी माग्न चाहन्छौँ थ्याङ्क यू सो मच तनावको कारणले कफी पिउ नपाउनु भएन त्यो दिन हामी सँगै बसेर कफी पिउँ फेरि र समग्रमा एएनएमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने सबभन्दा एक सय प्रश्न आएको छ एक मिनट दिएपछि अनि हामी क्लोजिङ स्टेटमेन्ट दिन्छौँ छेवाङ शेर्पालामा अहिलेको वर्तमान विधान जुन मैले भनिहालेँ अघि एजिएम के अरे एटर्नी जनरल डिस्ट्रिक्ट अफ कोलम्बियाको अनुसार निर्वाचन हुँदैन तर म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि मैले कानुनभन्दा बाहिर गरेर गर्ने हो भने निर्वाचन म हिजो गर्न चाहन्थेँ भोलि गर्ने औपचारिक रूपमा आजको सत्रमा आएर यहाँ दुःख पाइदिनु भएको म निश्चित रूपमा अप्ठ्यारो पारे तपाईँहरूलाई तर दृढताका साथ
गजका साथ जवाफ दिएर एउटा हामीले बाटो तय गर्यौँ। यो संवादको प्रारम्भ हो, प्रक्रिया हो, संवाद संवाद अनि संवाद। यो सम्प्रेषण हो, समाचार होइन।